हरि ओम। स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री देव्यै नमः। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य। प्रसीद विश्वेश्वरि पाहि विश्वं। त्वमीश्वरी देवी चराचरस्य। जय बोलो भगवती जगजन दुर्गा माता की जय हो। प्यारा भक्त भागवतहरू, यतिखेर हजुरहरू श्रीमद् भागवत महापुराण कथा श्रवण गर्दै हुनुहुन्छ। आज हामी आजको नयाँ भाग 47 मा उपस्थित भइसकेका छौं। अब यहाँ हामीले कथा श्रवण गर्दैछौं कि नवरात्रको विधि यहाँनेरि बताउँदै हुनुहुन्छ। त सुतजीले नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरूलाई यस्तै प्रकारले जन्मेजयलाई वेदव्यासजीले यस्ता प्रकारले यहाँ बताउँदै हुनुहुन्छ। जस्तो यहाँ छ त्यस्तै कथा हजुरहरू समक्ष हामीले राखिरहेका छौं। यहाँ जुन 2 वर्ष भएकी कुमारी कन्या हुन्छन्, 1 वर्ष होइन, 1 वर्ष नागिसकेकी, 2 वर्ष लागिसकेकी ती कुमारी कन्याको पूजा गर्नुपर्दछ। अर्थात् 1 वर्ष नागेर 2 वर्ष लागेकी यति बुझ्नु पर्यो। 3 वर्ष नकेटेकी कन्यालाई कुमारी कन्या भन्ने गरिएको छ। कुमारिका तुषा प्रोक्ता 2 वर्षाया भवेदिह त्रिमूर्तिश्च त्रिवर्षा च कल्याणी चतुरब्दिका। हामीले नवरात्रमा पूजा गर्छौं भगवतीको, नवरात्रमा अनुष्ठान गर्छौं। त्यो समयमा कस्ती कन्या कुमारीको पूजा गर्नुपर्ने रहेछ भन्ने कुरा हामीले यहाँबाट श्रवण गर्दैछौं। तेस्रो वर्ष कि ती कन्यालाई त्रिमूर्ति भनिन्छ। चौथो वर्ष लागेकी कन्यालाई कल्याणी भनिन्छ। 5 वर्ष लागेकी कन्यालाई रोहिणी भनिन्छ। यस्तै प्रकारले 6औं वर्षमा टेकेकी कन्यालाई कालिका भनिन्छ। 7 वर्षकी कन्यालाई चण्डिका भनिन्छ। 8 वर्षकी कन्यालाई शाम्भवी भनिन्छ। यस्तै प्रकारले 9 वर्षमा लागेकी कन्यालाई दुर्गा र 10 वर्षकी कन्यालाई सुभद्रा भनिन्छ। 10 वर्ष नागिसकेकी कन्याको पूजा गर्नु हुँदैन। कुमारी कन्याका लागि 2 वर्ष चाहियो र त्यस पछाडि 10 वर्षसम्मकी कन्यालाई हामीले 9 रूप भगवतीको मानेर पूजा गर्न सकियो। यी कुरा श्रीमद् भागवत महापुराणमा बताइएको छ। 10 वर्ष नागिसकेपछि कन्याको पूजा गर्न हुँदैन भनेको अब जुन हामीले व्रत बस्छौं, जुन अनुष्ठान गर्छौं त्यो समयमा चाहिँ हुँदैन। अन्य समयमा त हामीले टिको लगाउँछौं अनि चाहिँ हामीले कन्याको सम्मान गर्ने, स्त्रीको सम्मान गर्ने, ती कुरा अलगै छँदैछन्। तर जुन त्यो समयमा नवरात्रको समयमा विधिवत हिसाबले गर्दाखेरि चाहिँ यो कुरा रहेको छ। ती कन्याहरू सबै कर्ममा चाहिँ एकदम माननीय हुन्छन्। 10 वर्षसम्मका कन्याहरू माथि बताइएका नाम अनुसार दिनदिनै विधिपूर्वक कुमारीको पूजा गर्नुपर्दछ। अब यहाँ भन्नुहुन्छ 9 थरीका कन्याहरूको पूजाबाट प्राप्त हुने फलको विषयमा बताउँछु महाराज भनेर यस्ता प्रकारले यहाँ बताउनुहुन्छ। अगाडि बताउनुहुन्छ 2 वर्ष लागेकी कुमारी नामकी कन्याको पूजा गरेपछि कस्तो फल प्राप्ति हुन्छ त, के हुन्छ त, के फाइदा हुन्छ त। कुमारी पूजिता कुर्या दुःख दारिद्र्य नाशनम शत्रुक्षयम धनायुष्यम बल बुद्धिम करोति वै भनिएको छ श्रीमद् भागवत महापुराणमा कि कुमारी कन्याको पूजा गर्यो भने दुःख दरिद्रताको नाश गर्दछिन् तिनले। त्यो शक्ति हामीमा प्राप्ति हुन्छ यसको मतलब। त्यस्तै कन्याले शत्रुको नाश गर्दछिन्। पूजा गर्ने मानिसको आयु बढ्छ, धन र बलको वृद्धि हुन्छ। अनि त्रिमूर्ति नाम भएकी 3रो वर्ष लागेकी कन्याको पूजा गर्नाले कस्तो फल प्राप्ति हुन्छ त भन्दा यहाँ बताइएको छ धर्म अर्थ र कामको सिद्धि हुन्छ, घरमा धन धान्यको आगमन हुन्छ र छोरा नातिको वृद्धि पनि हुन्छ। अनि अब अगाडि गएर बताउनुहुन्छ जुन राजाले, जुन व्यक्तिले, जुन मनुष्यले विद्या विजय राज्य र सुखको चाहना गर्दछन् तिनले सबै कामना पूरा गराउने 4थो वर्षमा टेकेकी
कल्याणी नामक कन्याको नित्य पूजा गर्नुपर्छ। धन र ऐश्वर्यको कामना गर्ने भक्तले 5 वा 7 वर्ष लागेकी चण्डिका कन्याको राम्ररी पूजा गर्नुपर्दछ। हे राजन, सम्मोहनका लागि, दुःख एवं दरिद्रताको नाशको लागि, संग्राममा विजय प्राप्त गर्नको लागि 8 वर्ष टेकेकी साम्भवी कन्याको पूजा गर्नुपर्दछ। डरलाग्दा शत्रुहरूको नाशका लागि, उग्र कर्मको साधनाका लागि र परलोकमा सुख प्राप्त गर्नको लागि 9 वर्षमा टेकेकी दुर्गा नामक कन्याको पूजा गर्नुपर्दछ। मानिसले आफ्नो मनोरथलाई सिद्ध गर्ने उद्देश्यले 10 वर्षमा लागेकी सुभद्रा कन्याको पूजा गर्नुपर्दछ। यसै गरी रोगलाई नाश गर्नको निमित्त भक्तले 5 वर्षमा लागेकी रोहिणी नामक कन्याको पूजा गर्नुपर्दछ। पूजा गर्दा श्रीरस्तु यो मन्त्र उच्चारण गरेर कुनै पनि श्री शब्द प्रयोग भएको कुनै पनि देवीको मन्त्रले अथवा देवीको बीज मन्त्रले भक्तिपूर्वक नवदुर्गाको पूजा गर्नुपर्दछ। हे राजन, यस्ता प्रकारले यहाँ बताउनुहुन्छ। वेदव्यासजी भन्नुहुन्छ, वेदव्यासजी, हे राजन, जुन भगवतीले कुमारका रहस्यमय तत्त्व र ब्रह्मा आदि देवताहरूको पनि सजिलै रचना गर्नुहुन्छ, ती भगवती कुमारीको पूजन गर्नु पर्दछ, जुन भगवती सत्व रजतम नामक तीनै गुणले सम्पन्न हुन्छ। महाकाली, महालक्ष्मी र महासरस्वतीका रूपमा 3वटा स्वरूप धारण गर्दछिन्, जुन भगवतीका अनेक रूप छन्। जुन भगवती भूतकाल, वर्तमान काल र भविष्यत कालमा सर्वत्र व्याप्त रहन्छन्, ती भगवती त्रिमूर्तिको पूजा गर्दछु भन्नुपर्दछ। जुन भगवतीले निरन्तर पूजा गर्दै जाँदा भक्तहरूको नित्य कल्याण गर्दछिन् र भक्तहरूका सबै प्रकारका कामना पूरा गराउँछिन्, ती भगवती कल्याणीको म भक्तिपूर्वक पूजा गर्दछु भनेर यसरी हामीले भन्नुपर्दछ। जुन देवीले सम्पूर्ण प्राणीहरूका पूर्व जन्ममा सञ्चय गरिएका कर्मका बीजलाई अङ्कुरित गराउँछिन्, ती भगवती रोहिणीको उपासना गर्दछु भनेर हामीले यो सङ्कल्प गर्नुपर्दछ। जुन देवीले कल्पको अन्त्यमा चराचर सहित सम्पूर्ण ब्रह्माण्डलाई आफैमा विलिन गराउँछिन्, ती भगवती कालिकालाई म प्रणाम र पूजा गर्दछु। अत्यन्त उग्र स्वभाव भएकी, उग्र रूप धारण गर्ने, चण्ड र मुण्डको संहार गर्ने र घोर पापलाई पनि नाश गर्ने भगवती चण्डिकाको पूजा गर्दछु भनेर हामीले भन्नुपर्दछ। वेद जसका स्वरूप हुन्, तिनै वेदद्वारा जसको उत्पत्ति बिना कारण हुने कुरा बताइएको छ, ती सुखदायिनी भगवती साम्भवीको पूजा गर्दछु, जसले आफ्ना भक्तलाई सङ्कटबाट जोगाउँछिन्, ठुला ठुला विघ्न र दुःखहरूको निवारण गर्दछिन्, जसलाई सबै देवताले जान्न सक्दैनन्, ती भगवती दुर्गाको पूजा म गर्दछु, जसले सधैँ पूजा प्राप्त गरेपछि आफ्ना भक्तहरूको कल्याण गर्नुहुन्छ र तिनको अमङ्गल नाश गर्नुहुन्छ। म त्यस्ती भक्त कल्याणकारिणी सुभद्रा भगवतीको पूजा गर्दछु। विद्वानहरूले पनि वस्त्र, गहना, माला, गन्धा आदि राम्रा उपचारद्वारा उत्तम मन्त्र पढी सधैँ कन्याको पूजा गर्नुपर्दछ। एभिर मन्त्रैः पूजनीयाः कन्याकाः सर्वदा बुधैः भनेर यसरी बताइएको छ। अगाडि गएर वेदव्यासजी भन्नुहुन्छ, हीनाङ्गीं वर्जयेत् कन्यां कुष्ठयुक्तां व्रणाङ्कितां। हे राजा, जुन नवरात्रको समयमा कुमारीको पूजा गर्दाखेरि ती कुमारी कस्तो हुनुपर्दछ त भन्ने कुराको पनि यहाँनिर व्याख्या गरिएको छ। जुन कन्या अङ्गहीन हुन्छन्, कोर्रा घाउले पीडित हुन्छन्, जुन कन्याको अङ्गमा दुर्गन्ध आउँछ, जुन कन्या विशाल कुलमा पैदा भएका हुन्छन्, तिनीहरूलाई कन्या पूजामा हामीले प्रयोग गर्न हुँदैन। उनीहरूलाई फाल्टै सम्मान गर्नु आफ्नो ठाउँको कुरा हो, तर विधिवत हिसाबले जुन त्यो विधि छ एउटा पूजाको, त्यो पूजामा चाहिँ यस्तो कन्याको हामीले प्रयोग गर्न हुँदैन। जन्मैदेखि आँखा नदेख्ने, डेरो, नजरले हेर्ने कन्या, कानी कन्या अनि नराम्री, अनि शरीरमा धेरै रौँ भएकी अनि रोगी अनि रजस्वला भइसकेकी कन्याको नवरात्रमा गरिने पूजामा हामीले परित्याग गर्नुपर्दछ। भनेको रजस्वला भइसकेपछि पनि ती कन्याको नवरात्रको पूजा विधिको समयमा, त्यो समयमा पूजा नगर्नु, अन्य हामीले सम्मान गर्ने कुरा त छँदैछ। क्षमां गर्भ समुद्भूतां गोलकां कन्यकोद्भवां वर्जनीयः सदा चैताः सर्वपूजादि कर्मसु। यस्तै प्रकारले यहाँ अगाडि बताइएको छ। दुब्ली 10 महिना नपुग्दै पैदा भएकी अनि जो चाहिँ विधवा
अविवाहित कन्याबाट पैदा भएकी कन्या हुन्छन् उनीहरूको पनि नवरात्रको त्यो विशेष समयमा पूजा गर्न हुँदैन भनेको त्यो विधि पुर्याउनका लागि त्यहाँ पूजा गर्न हुँदैन। अन्य हामीले सहयोग गर्नु, साथ सहयोग सम्मान अन्य कुराहरू त आफ्नो ठाउँको कुरा हुँदै भयो। रोगी नभएकी, राम्रा अङ्गले सुहाइएकी, सुन्दर देखिने, घाउचोट नभएकी, अनि घाउचोट नभएकी, खुट्टा पनि समान हुन पर्यो, मतलब हात पनि समान हुन पर्यो, अनि हिँड्दाखेरि पनि चाल राम्रो हुनु पर्यो। आफ्ना सवर्ण मातापिताबाट जन्म भएकी कन्याको विधिवत पूजा गर्नुपर्दछ। हामीले पूजा गर्दा कस्तो व्यक्तिको, कस्तो कन्याको पूजा गर्नुपर्दछ भन्ने कुरा यहाँनिर बताइएको छ प्यारा भक्त भागवतहरू। राम्रा अङ्ग प्रत्यङ्गले सुहाइएका हामीले ती कुमारी कन्याहरूको पूजा गर्नुपर्दछ। सम्पूर्ण कार्यमा सिद्धि प्राप्त गर्नको लागि ब्राह्मण कन्याको पूजा गर्नुपर्दछ। सङ्ग्राममा विजय प्राप्त गर्न क्षत्रिय कुलमा पैदा भएकी कन्याको पूजा गर्नुपर्दछ। धन सम्पत्ति प्राप्त गर्न वैश्य वंशमा पैदा भएकी कन्याको पूजा गर्नुपर्दछ। यसै गरी धन सम्पत्तिकै लागि शूद्र कन्या पनि पूजाका लागि योग्य मानिकी छन् भनेको शूद्र कन्याको चाहिँ पूजै गर्नु हुँदैन भन्ने कुरै छैन। फेरि यहाँनिर होइन, व्यक्तिले विभिन्न अनर्थहरू लगाउँछन् नि, तर श्रीमद् देवी भागवत महापुराणमा यहाँ कुनै पनि भेद राखिएको छैन। ल हेर्नुहोस्, धन सम्पत्तिका लागि पूजा गर्नु छ भने कस्तो कन्याको पूजा गर्नु भन्दा शूद्र कन्या कि भनेर बताइएको छ। ब्राह्मणले ब्राह्मण वर्णमा पैदा भएकी कन्याको पूजा गर्नुपर्दछ। क्षत्रियले ब्राह्मण वंशमा पैदा भएकी कन्याको पूजा गर्नुपर्दछ। वैश्यहरूले ब्राह्मण, क्षत्रिय र वैश्य यी तीनै वर्णमा उत्पन्न भएका कन्याहरूको पूजा गर्न सक्दछन्, यसरी बताइएको छ। अनि यस्तै प्रकारले क्षुद्रले ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र यी चारै वर्णमा पैदा भएका कन्याहरूको पूजा गर्न सक्दछन्। यी कुराहरू, यो नियम पनि बताइयो। शिल्पकर्ममा लागेका मानिसहरूले यथासम्भव आफ्नो वंशमा उत्पन्न भएका कन्याहरूको पूजा गर्नुपर्दछ। नवरात्रका दिनहरूमा नवरात्रको पद्धति अनुसार भक्तिपूर्वक निरन्तर पूजा गर्नुपर्दछ। यदि कुनै मानिस नवरात्रका 9 दिनसम्म दिनदिनै कन्या पूजा गर्न असमर्थ हुन्छ भने त्यसले विशेष गरेर दिनदिनै गर्न सकेन भने पनि अष्टमी तिथिमा अवश्य नै कन्याको पूजा गर्नुपर्दछ। कहिले बताइयो कन्याको पूजा गर्ने? अष्टमी तिथिमा। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, अष्टमी तिथिमा चाहिँ गर्नै पर्यो, यदि दिनदिनै गर्न भ्याइएन भने। अब यहाँनिर बताइएको छ, प्राचीन समयमा दक्षको विध्वंस, यज्ञ विध्वंस गर्नका लागि दक्ष यज्ञ विध्वंस गर्ने डर लाग्दी भगवती भद्रकाली कोटी कोटी योगिनीहरूका साथ अष्टमी तिथिमा प्रकट हुनुभएको थियो। त्यसैले अष्टमी तिथिमा विशेष विधानले सधैँ भगवतीको पूजा गर्नुपर्दछ। अष्टमीका दिन भगवतीको पूजा गर्दा अनेक थरीका उपहार, चन्दन माला अनि विविध थरीका सुगन्ध, खीर, हविष्य अनि ब्राह्मण भोजन, फल, पुष्प आदि उपहार टक्र्याएर भगवतीलाई प्रसन्न तुल्याउनु पर्दछ। हे राजा जन्मेजय, यस्ता प्रकारले सम्पूर्ण नवरात्रमा उपवास गर्न नसक्ने मानिसहरूका लागि 3 दिनको उपवासको विशेष विधान गरिएको छ। यदि 9 दिन सक्दैनन् भने पनि 3 दिनको उपवासले पनि आफूले चाहेको फल प्राप्त गर्दछन् भनेर बताइएको छ। भक्तिभावले सप्तमी, अष्टमी र नवमी 3 रात्रिहरूमा देवीको पूजा गर्नाले सबै प्रकारका फल सजिलै प्राप्त हुन्छ। पूजन, हवन, कुमारी पूजा र ब्राह्मण भोजन गराउनाले नवरात्रको व्रत पूरा हुन्छ। के गर्नुपर्दछ नवरात्रको पूजा व्रतलाई चाहिँ पूरा गराउनका लागि, फल पाउनका लागि भन्दा कम्तीमा पनि 4वटा काम गर्न पर्यो। के? पूजन भनेको देवीको पूजन, हवन भनेको अब हवन हजुरहरूले बुझिहाल्नुहुन्छ, अनि कुमारी पूजा र ब्राह्मण भोजन। यदि 4वटा अङ्ग पुरा नगरिकन नवरात्रको व्रत पूरा हुँदैन। जय बोलो भगवती उमा की जय होस्। ल हेर्नुहोस्, शास्त्रहरूमा यसरी बताइएको छ, यो मैले बताएको कुरा होइन, यहीँनिर बताइएको छ। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू। अब यस्तै प्रकारले यहाँ अगाडि गएर बताउनुहुन्छ, यस पृथ्वीलोकमा जति व्रत एवं दानका विधिहरू छन् ती नवरात्र व्रत समान कुनै पनि छैनन्। भनेको नवरात्रको व्रतमा हामीले जे गर्छौँ त्यसको पुण्य अथाह हामीलाई मिल्दछ।
नवरात्र व्रतले सधैँ धनधान्य प्रदान गर्दछ, सुख र सन्तानको वृद्धि गराउँदछ, आयु र आरोग्य दिलाउँछ, स्वर्ग एवं मोक्ष प्रदान गर्दछ। नवरात्र व्रतको अनुष्ठान गर्नाले विद्याको कामना गर्ने मानिसले सम्पूर्ण विद्याहरूमा अधिकार प्राप्त गर्दछ। आफ्नो राज्यबाट वञ्चित भएका राजाहरूले भगवतीको कृपाबाट फेरि राज्य प्राप्त गर्दछन्। पूर्व जन्ममा जसले यो उत्तम नवरात्रको व्रत गरेनन् ती मानिसहरू नै यस जन्ममा रोगी, कंगाल र सन्तानहीन हुन्छन् भनेर बताइएको हो। यस जन्ममा किन व्यक्तिहरू ज्यादा दुखी हुन्छन् त भन्दा पूर्व जन्ममा आफूले केही कर्म गरेको छैन। पूर्व जन्मनि यैर्नूनं न कृतं व्रतम् उत्तमं ते व्याधिनो दरिद्राश्च भवन्ति पुत्रवर्जिताः। यसरी यो कुरा बताइयो। व्यक्ति फेरि अर्को जन्ममा आउँदा अब कंगाल हुन मन छ भने ठिकै छ, नगरौँ, चुप लागेर बसौँ, होइन भने त हामीले गर्नुपर्ने रहेछ भन्ने कुरा त अब यसरी प्रमाण भेटियो। जुन नारी बाँझी, विधवा र कंगाल हुन्छन् उनलाई देखेर यहाँनिर व्यक्तिहरूले उनीहरूको अपमान कहिले पनि गर्नु हुँदैन। किनभने देखेर अपमान नगर्नु, तर उनीहरूलाई यो भाग्य के को मिलेको हो त भन्दा पूर्व जन्मको मिलेको। जुन पुरुष दुखी छ, जुन पुरुष ज्यादा चञ्चल चित्तको छ, जुन पुरुषमा विभिन्न समस्याहरू छन् उसलाई देखेर पनि खिल्ली नउडाउनु। बाङ्गो टिङ्गो छ जुन पुरुष लङ्गडो छ, होइन, जस्तै एउटा कोही खुट्टा नभएको होला, कोही हात नभएको, कोही खुट्टा चाहिँ लामो छोटा भएका, कोही हात लामो छोटा भएका, कोही कान एकपट्टिको सुन्ने एकपट्टिको नसुन्ने, कोही आँखा एकपट्टिको देख्ने कोही एकपट्टिको नदेख्ने, त्यस्ता होला। उनीहरूलाई देखेर खिल्ली कहिले पनि उडाउनु हुँदैन। प्यारा भक्त भागवतहरू र उनीहरूलाई सम्मान गर्ने, उनीहरूलाई दान गर्ने आफ्नो ठाउँको कुरो छँदैछ। तर यदि पुण्य प्राप्तिका लागि, स्वर्ग प्राप्तिका लागि, पितृहरूको उद्धारका लागि चाहिँ हामीले दान गर्दछौँ भने, पूजन गर्दछौँ भने, अघि बताइएको थियो नि कस्ता कस्ता व्यक्तिहरूको पूजा गर्नुपर्दो रहेछ भन्ने कुरा, यी कुरा पनि हामीले विचार गर्नुपर्दछ। सम्मान गर्ने, सेवा गर्ने, होइन, साथ दिने त यो हाम्रो परम धर्म हो। गरिब, दिन दुखी, असहाय आदिलाई हामीले सेवा गर्ने यो हाम्रो परम धर्म हो। जो व्यक्ति असहाय छन् उनीहरूलाई हामी चाहिँ सहायक बन्नु, यो धेरै ठुलो धर्म हो। तर हामीले व्रतको पूर्णताका लागि, कथा श्रवणको फलका लागि, पितृको उद्धारका लागि हामीले कार्यहरू गर्दछौँ भने त्यो अवस्थामा हामीले यी कुराहरू, अब जुन कुराहरू अगाडि बताइएको छ नि, जस्तै कस्तो व्यक्तिको पूजा गर्ने, कस्तो व्यक्तिलाई दान गर्ने, कस्तो व्यक्तिको चाहिँ गर्ने, ती कुराहरू हामीले बुझ्नु पर्यो। अब धेरै व्याख्या हामीले गर्नु हुँदैन। प्यारा भक्त भागवतहरू ल यही कुराहरू यहाँ जस्तो बताइएको छ त्यही मैले बताउने हो। मैले आफ्नो गोजीको झिक्या छैन। जय बोलो भगवती उमाको जय होस्। नवरात्र व्रतले सधैँ धनधान्य प्रदान गर्दछ, हजुरहरूले सुनिहाल्नुभयो होला यहाँले। अनि यस्तै प्रकारले पृथ्वीलोकमा पैदा भएर जुन मानिसले नवरात्रको व्रत गरेन त्यसले यस लोकमा वैभव प्राप्त गरे पनि स्वर्गमा कसरी आनन्द लिन सक्दछ र उसले स्वर्गमा जान सक्दैन। नवरात्र व्रतम प्रोक्तम न कृतम येन भूतले सकथम विभवम प्राप्य मोदते च तथा दिवी भनेर बताइएको छ। जसले रक्तचन्दन र कोमल बेलपत्रले भवानी जगदम्बाको पूजा गर्दछ त्यो यस पृथ्वी मण्डलको राजा हुन जान्छ। जुन मानिसले दुःख एवं सन्ताप नाश गर्ने, सिद्धि प्रदान गर्ने, जगतमा सर्वोत्तम मानिएको शाश्वत स्वरूप भएकी र कल्याणमयी भगवतीको उपासना गर्दैन त्यो मानिस पृथ्वी तलमा सधैँ अनेक प्रकारका कष्टले पीडित हुन जान्छ, दरिद्र बन्दछ र शत्रुहरूबाट पनि सधैँ सताइन्छ। विष्णु, इन्द्र, शिव, ब्रह्मा, अग्नि, कुबेर, वरुण र सूर्य देवताले अनेक थरी कामना लिएर हर्षका साथ जुन भुवनेश्वरी भगवतीको ध्यान गर्दछन् ती देवीको ध्यान मनुष्यले किन गर्न चाहन्नन्? भगवतीका स्वाहा र स्वधा दुई नाम छन्। देवताहरू यिनको स्वाहा नाम मन्त्रको प्रभावबाट, पितृहरू देवीको स्वधाना मन्त्रको प्रभावबाट तृप्त हुन्छन् भनेर बताइएको छ। स्वाहा नाम मन्त्रको प्रभावबाट पितृहरू अनि देवीको चाहिँ स्वधा नाम मन्त्रको प्रभावबाट तृप्त हुन्छन् अथवा तृप्त हुनुहुन्छ। यसैले ठुला ठुला मुनिहरू प्रसन्नतापूर्वक सबै किसिमका यज्ञ र सबै प्रकारका श्राद्धहरूमा मन्त्रहरूको उच्चारण गर्दा देवीका स्वाहा र स्वधा नाम पनि उच्चारण गर्दछन् भनेर बताइएको छ।
जुन भगवतीको इच्छाबाट प्रेरित भएर ब्रह्माले विश्वको सृष्टि गर्नुहुन्छ, भगवान विष्णुले लोक कल्याणका लागि अनेक थरी अवतार लिनुहुन्छ, भगवान शङ्करले सम्पूर्ण जगतको संहार गर्नुहुन्छ, त्यस्तै तीनवटै देवतालाई प्रेरणा प्रदान गर्ने कल्याणकारिणी भगवतीको भजन मानिसले किन गर्दैनन् होला? गर्नुपर्ने हो, किन गर्दैनन्? गर्नुपर्दछ। सम्पूर्ण भुवनहरूमा कुनै देवता, मानिस, पक्षी, सर्प, गन्धर्व, राक्षस, पिशाच एवं पर्वत छैन जसले भगवतीको शक्ति बिना आफ्नै इच्छाले शक्ति सम्पन्न भएर श्वास लिन सकोस्। यो श्वास त्यसै चलेको छ जस्तो लाग्छ। हुन त अब मूर्ख व्यक्तिहरूलाई त लाग्छ कि यो हाम्रो शरीरको धर्म हो, तर भगवानको यदि कृपा भएन भने हावा पनि चल्न छोड्छ। हाम्रो वाक्य अवस्था छ, होइन र? सबै थोक छ व्यक्तिमा, जचाउँदाखेरि सबै कुरा छ, ठिक छ, तर पनि व्यक्ति असक्षम छ, होइन? अब गर्दा गर्दै व्यक्तिमा शक्ति हराएर जान्छ। त भगवतीको आराधना गर्नु छैन, भगवानप्रति विश्वास नै छैन, रूढिवादी भन्छन्, अनि कहाँबाट हुन्छ? आफ्नै इच्छाले शक्ति सम्पन्न भएर श्वास लिन सकोस्, सम्पूर्ण कामनाहरूलाई पुरा गराउनु हुने कल्याणदायिनी भगवती चण्डिकाको सेवा कसले गर्न चाहँदैन? 4 प्रकारका पुरुषार्थ अर्थात् धर्म, अर्थ, काम र मोक्षलाई चाहने कुन मानिसले भगवतीको नवरात्र व्रतको अनुष्ठान गर्दैन? अर्थात् सबैले गर्दछन्। यदि कुनै महापापी मानिसले पनि भगवतीको नवरात्र व्रत गर्दछ भने त्यो सम्पूर्ण पापबाट मुक्त हुन जान्छ। यस विषयमा रत्ती भर पनि सन्देह छैन भनेर यसरी बताइएको छ। हे राजन, प्राचीन समयमा कोशल देशमा दिनहीन, दुखी र धेरै कुटुम्ब भएको एउटा वैश्य थियो भनेर यहाँनिर कथा प्रसङ्ग छ। त्यसका धेरै सन्तान थिए। त्यसका छोराछोरी अर्थाभावका कारण भोकले पीडित रहन्थे। सायंकालमा त्यसका छोराहरूलाई खाने व्यवस्था भएपछि मात्र ती दुखी वैश्यले पनि थोरै आहार लिने गर्दथे। यसरी ती बनियाले भोकै रहेर अरूको काम गरी धैर्यपूर्वक परिवारको पालन पोषण गरेका थिए। यदि विधि दरिद्र भए तापनि ती वैश्य धर्मात्मा, शान्त, सदाचारी, सत्यवादी, अक्रोधी, धैर्यवान अनि निरभिमान, ईर्ष्या रहित थिए। भनेको सत्य बोल्दथे, क्रोध गर्दैनथे, कसैसँग रिसाउँदैनथे, जसले जे भने पनि ठिक छ, आफूले आफ्नो काम गर्न छोड्दैनथे, धैर्यवान थिए, अभिमान गर्दैनथे, म यति जान्ने हुँ, म यसो गर्छु उसो गर्छु कहिले भन्दैनथे, ईर्ष्या पनि गर्दैनथे, अरूले गरून् कि जेसुकै गरून्, अरू अगाडि बढे पनि खुसी नै हुन्थे। ल हेर्नुहोस्, यस्ता स्वभावका थिए। दिनदिनै देवता, पितृ र पाहुनाहरूको पूजा गरेर आफ्ना परिवारका मानिसहरूले धेर थोर भोजन गरेपछि मात्र आफूले भोजन गर्ने गर्दथे। हेर्नुहोस्, जो व्यक्ति धार्मिक छ, जसले एउटा आस्थामा रहन्छ, ती व्यक्तिहरू प्राय सबैको सम्मान गर्ने नै हुन्छन्। जय बोलो भगवती उमाको जय होस्। यस्ता प्रकारले प्यारा भक्त भागवतहरू सम्पूज्य देवता नित्यम पितृनप्य अतिथिंस्तथा भुञ्जानो पोष्य वर्गेथ कृतवान भोजनम बणिक। यसरी जिन्दगीका धेरै दिन बिताएपछि असल स्वभाव र चरित्रका कारण सुशील नामबाट विख्यात भएका ती बनियाले कङ्गाली र भोकको पीडाबाट व्याकुल भएर एकजना शान्त स्वभाव भएका ब्राह्मणसँग संवाद गरे। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू, अब संवाद भयो यहाँनिर। अब कस्तो संवाद भयो त भन्दा सुशीलले भने, हे अत्यन्त बुद्धिमान ब्राह्मण देवता, ए वैश्यले भने, हे ब्राह्मण देवता, म माथि दया गरेर बताउनुहोस् कि मेरो कङ्गालीको निवारण निश्चित रूपमा कुन उपायले हुन सक्दछ? आज त म कङ्गाल भएको छु, के हो यस्तो? हे सामान्य दुःखमा परेका मलाई हजुरले के गरिदिनुहोस्, उद्धार गरिदिनुहोस्। हे ब्राह्मण देवता, मलाई धनको आवश्यकता छैन, तर कुटुम्बको लागि मात्र म धनको चाहना गरिरहेको छु। मलाई त्यस्तो उपाय बताउनुहोस् जसबाट केवल कुटुम्बको भरण पोषणका लागि म धन सम्पन्न हुन सकूँ। मेरी छोरी छोराहरू अनि भोकले व्याकुल भइरहेका कुटुम्बहरू भोजनका लागि रोइरहेका छन् अथवा रुन्छन्। मसँग उनीहरूको पालन पोषण गर्नका लागि, उनीहरूलाई दिनका लागि पूर्ण धन छैन। मेरो घरमा तिनीहरूलाई चित्त बुझाउने एक मुठी पनि अन्न छैन। म कसरी उनीहरूको चित्त बुझाउँ? एक दिन मैले भोकले रोइरहेको छोरालाई दिक्क भएर घरबाट बाहिर निकालिदिएँ। बिचारा रुँदै रुँदै कतै गयो। यसैले मेरो हृदय शोकको आगोमा डढिरहेको छ। हे ब्राह्मण देवता, धनको अभावमा अब म के गरौँ?
मेरी छोरी विवाहका निमित्त योग्य भइसकेकी छन्, तर उनको विवाह गर्नको लागि मसँग पर्याप्त धन नै छैन। धन नभइकन केही पनि हुँदैन। अब म के गरौँ? तिनले 10 वर्ष नागेको धेरै भइसक्यो, कन्यादानको समय पनि भइसक्यो। हे ब्राह्मण देवता, यिनै कुरा सम्झँदा म चिन्तामा डुब्ने गर्दछु। हे दयाका खजना विप्रदेव, हजुर सर्वज्ञ हुनुहुन्छ। मलाई तपस्या, दान, व्रत, मन्त्र र जप सम्बन्धी कुनै यस्तो विधि बताउनुहोस् जसबाट म आफ्ना आश्रित परिवारजनको पालन पोषण गर्न समर्थ हुन सकूँ। हे ब्राह्मण देवता, मलाई परिवार पालन पोषण गर्ने धन भए पुग्दछ। धेरै चाहिएको पनि छैन मलाई। धेरै धनका लागि म प्रार्थना गर्न चाहन्न। हे भाग्यशाली ब्राह्मण देवता, हजुरको कृपाबाट मेरो परिवार सुखी हुन सक्दछ। त्यसैले हजुरले आफ्नो ज्ञानबाट विचार गरेर मलाई उचित उपाय बताइबक्सियोस् भनेर यसरी यी सुशीलले भन्दा भए। इति पृष्ठस् तथा तेन ब्राह्मण संसितव्रतः उवाच परम प्रीतस्तं वैश्यं नृपसत्तमा। हे राजा जन्मेजय, सुशील वैश्यले यसरी शोधनी गरेपछि उत्तम व्रतको पालन गर्ने ती ब्राह्मणले खुसी हुँदै वैश्यलाई भने, हे वैश्यवर, अब तपाईले पवित्र नवरात्रको अनुष्ठान गर्नुहोस्। तपाईले नवरात्र व्रत गर्दा भगवतीको पूजा, हवन, ब्राह्मण भोजन, वेद पाठ, भगवतीका मन्त्रहरूको जप र होम आदि कार्य आफ्नो शक्ति अनुसार सम्पन्न गर्नुहोस्। यसबाट तपाईको कार्य अवश्य सिद्ध हुनेछ। हे वैश्य, नवरात्र नामक व्रत र सुखदायक व्रत भन्दा उत्तम यस पृथ्वी तलमा अरू कुनै पनि व्रत छैन। नवरात्र व्रतले सधैँ ज्ञान र मोक्ष प्रदान गर्दछ, सुख एवं सन्तानको वृद्धि गर्दछ र शत्रुहरूको पूर्ण रूपमा विनाश गर्दछ। राज्यबाट च्युत भई वनमा गएपछि सीताको वियोगले अत्यन्त कातर हुनुभएका भगवान श्रीरामले किष्किन्धा पर्वतमा यो व्रत सम्पन्न गर्नुभएको थियो। सीताको विरहको आगोले पिल्सिनु भएका श्रीरामले नवरात्र व्रतको विधि अनुसार भगवतीको, जगदम्बा भगवतीको राम्ररी आराधना गर्नुभएको थियो। प्रतप्तेनापि रामेण सीता विरह बन्हिना विधिवत पूजिता देवी नवरात्र व्रते न वै। यसै व्रतको प्रभावले श्रीराम अनि लक्ष्मणले महासागरमाथि सेतु बन्धनको निर्माण गरेर यसरी मन्दोदरीको स्वामी रावण, कुम्भकर्ण र रावण पुत्र मेघनाथको संहार गरेर भगवती सीतालाई प्राप्त गर्नुभएको थियो। त्यसपछि विभीषणलाई लङ्काको राज्य दिएर अयोध्या फर्कनु भएको थियो। अयोध्यामा आएपछि उहाँले निष्कण्टक राज्य प्राप्त गर्नुभयो। हे वैश्य, अत्यन्त ठुलो तेजले सुहाउनु भएका भगवान श्रीरामले पनि भगवती जगदम्बिकाको नवरात्रको व्रतको उहाँले विधान गर्नुभयो। यो प्रभावले पृथ्वी तलमा अत्यन्त धेरै राज्य, सुख र ऐश्वर्य प्राप्त गर्नुभएको थियो। भगवान साक्षात् श्री रामले पनि भगवतीको यसरी आराधना गरेर सुख प्राप्त गर्नुभएको थियो। अब यसो भइसकेपछि हजुरले पनि यो कार्य गर्नु पर्यो। इति विप्रवचः श्रुत्वा सवैश्यस्तं द्विजं गुरुम्। यहाँनिर भनिएको छ, ब्राह्मणको वचन सुनेर सुशील वैश्यले ती ब्राह्मणलाई आफ्नो गुरु स्वीकार गरे। अब गुरु त मान्नु पर्यो फेरि, होइन? गुरु बेगर त त्यतिकै हामीले गरेको काम कुनै पनि सफल हुँदैन। जस्तै धर्म कर्म हामीले गर्छौँ, पूजा पाठ आदि हामीले गर्छौँ, गुरुलाई अगाडि लगाउनु भन्छौँ नि हामीले, होइन? कतै साइड गर्नु पर्यो भने पनि गुरु, ब्राह्मण, कन्या, कुमारीलाई अगाडि लगाउनु। अब यसरी भनिएको छ, बारम्बार हामीलाई थाहा छ। तर हामीले गरेको सत्कर्म चाहिँ सफल होस् भन्नका लागि चाहिँ हामीले गुरुलाई अगाडि लगाउँदैनौँ। अनि कहाँबाट हामी सफल बन्दछौँ त? कहिले पनि सफल बन्दैनौँ। ल हेर्नुहोस्, अब यहाँनिर यी वैश्यले यी ब्राह्मणलाई गुरु स्वीकार गरे। अब आजदेखि हजुर मेरो गुरु बन्दिन पर्यो। ल भन्नुहोस्, कसरी आराधना गर्नुपर्दछ, कसरी सेवा गर्नुपर्दछ, मन्त्र के हो, मन्त्र मलाई दिनुहोस्, मन्त्रको दीक्षा मलाई दिनुहोस्। म हजुरबाट त्यो मन्त्र लिएर जहिले जपिरहनेछु र भगवतीको कृपा प्राप्त गर्नेछु। यसरी यी वैश्यले भन्दा भए। ल हेर्नुहोस् प्यारो भक्त भागवतहरू, त्यसपछि उनले आफ्ना गुरुबाट माया बीज नामक उत्तम मन्त्र प्राप्त गरे। ब्राह्मण देवताले दिनुभयो मन्त्र। यसरी मन्त्र लाभ गरेपछि निरालस्य भएर अत्यन्त भक्तिका साथ सम्पूर्ण नवरात्रभरि उनले माया बीज नामक मन्त्रको जप गरे। वैश्यले
अनेक थरीका उपहार टक्र्याएर आधारपूर्वक भगवतीको पूजा गरे। यसरी माया बीचको निरन्तर जप गर्ने त्यो वैश्यले यो नवरात्र व्रत 9 वर्षसम्म गरेका थिए। कति वर्षसम्म? 9 वर्षसम्म। हामी त एक दिन गर्छौँ, 9 दिन पनि सक्दैनौँ, अनि एक दिन गर्छौँ, अनि भोलिपल्ट हामीलाई फल चाहियो। हामीले त्यो आशा गर्दछौँ। यति छिटै फल कहाँबाट मिल्छ? हजुरहरूले ब्याङ्कमा राखेको पैसाको ब्याज पनि 2 महिना 3 महिना होइन 6 महिनामा दिन्छ। त्यति छिटै दिन्छ र आज राख्नुभयो भोलि मलाई ब्याज दे भन्दा दिन्छ कसैले? दिँदैन, कसैले पनि दिँदैन। ल हेर्नुहोस्, अब ब्याङ्कमा राखेको आफ्नै पैसा हो, प्रत्यक्ष त्यो पैसाको ब्याज आउन त तपाईँको 1 महिना 2 महिना 3 महिना होइन, मुद्दतीमा राख्यो भने कम्तीमा 3 महिनाभन्दा उँधोको पाइँदैन, त्योभन्दा माथिको मात्रै पाइन्छ। अनि हामी चाहिँ आजै फल खोजिहाल्छौँ, अनि कहाँबाट हुन्छ? त्यसैले हामीले गर्ने कार्य चाहिँ गरिरहनु पर्यो, निरन्तर हामी अगाडि बढिरहनु पर्यो, अनि हामीलाई लाभ मिल्दछ। 9 वर्षसम्म लगातार यी वैश्यले भगवतीको सेवा आराधना गरे। 9औं वर्षको अन्त्यमा महाअष्टमी तिथिका दिन आधा रातमा भगवती भुवनेश्वरीले सुशील वैश्यलाई प्रत्यक्ष दर्शन दिनुभयो। अर्धरात्रे तु सञ्जाते प्रत्यक्षम दर्शनम ददौ। जय बोलो भगवती उमाको जय होस्। अनेक थरी वरदान दिएर कृतकृत्य तुल्याउनु भयो। नाना वर प्रदानैश्च कृतकृत्यम चकारतम। ल हेर्नुहोस् है, यसरी यी वैश्यको उद्धार गरिदिनु भएको थियो भगवतीले। तर भगवतीलाई प्राप्त गराउने माध्यम के त भन्दा तिनै ब्राह्मण देवता, तिनै गुरु होइन। गुरुले गोविन्दलाई मिलाइदिनुहुन्छ होइन, गुरुले मिलाइदिनु भयो नि त आज हो। त्यसै कारणले गर्दा धेरै ठुलो महिमा छ। अब के भन्ने? प्यारा भक्त भागवतहरू अब यहाँ अगाडि गएर राजा जन्मेजयले प्रश्न गर्नुहुन्छ, कथम रामेण तच्चीर्णम व्रतम देव्या सुखप्रदम राज्यभ्रष्ट कथम सोथ कथम सीतारिता पुनः। हे वेदव्यासजी, हजुरले श्रीरामद्वारा भगवती जगदम्बिकाको आराधना गरिएको कुरा सुनाउनु भयो। श्रीरामले भगवती जगदम्बाको उत्तम व्रतको अनुष्ठान कसरी गर्नुभयो, श्रीराम राज्यबाट च्युत कसरी हुनुभयो, फेरि भगवती सीताको अपहरण कसरी भयो त, यो विषयमा हजुरले श्रवण गराइदिनु पर्यो भनेर यसरी प्रश्न गरिसकेपछि अगाडि गएर वेदव्यासजी भन्नुहुन्छ, राजा दशरथ श्रीमान अयोध्याधिपति पुरा सूर्यवंशधर शासी देव ब्राह्मण पूजक। भन्नुभयो प्राचीन समयमा ऐश्वर्य सम्पन्न राजा दशरथ अयोध्यापुरीमा राज्य गर्नुहुन्थ्यो। ती राजा सूर्यवंशका अति उत्तम राजाको रूपमा प्रतिष्ठित हुनुहुन्थ्यो। उहाँले निरन्तर देवता ब्राह्मणको आराधना गर्नुहुन्थ्यो। तिनका 4 छोरा थिए। ती छोराहरू संसारमा राम, लक्ष्मण, भरत र शत्रुघ्नको नामबाट विख्यात भए भनेर यहाँ बताउनुहुन्छ वेदव्यासजीले। गुण रूप दुवै पक्षमा ती 4 भाइ बराबरका थिए। महाराज दशरथका लागि पनि ती 4 भाइ समान रूपमा प्यारा थिए। दशरथका ती 4 छोरामध्ये महारानी कौशल्याबाट राम पैदा हुनुभएको हो भने महारानी कैकेयीका पुत्रका रूपमा भरत पैदा हुनुभएको थियो। कान्छी रानी सुमित्राबाट लक्ष्मण र शत्रुघ्न नाम भएका जुम्ल्याहा छोरा पैदा भए। दशरथका ती 4 भाइ छोरा किशोर उमेरदेखि नै धनुर्विद्यामा सिपालु भएका हुनाले धनुर्बाणधारीका रूपमा पनि चिनिन्थे। ल हेर्नुहोस्, महाराजा दशरथले आफ्नो मनमा सुख बढाउने ती 4 छोराहरूको क्षत्रियोचित संस्कार पनि सम्पन्न गराउनु भयो। एक दिनको कुरा हो, महर्षि विश्वामित्रले राजा दशरथको नजिकमा आएर उनीसँग यज्ञको रक्षाका लागि रघुनन्दन राम मलाई दिनुहोस् भनी मागे। महाराजा दशरथले पनि यज्ञको रक्षाका लागि लक्ष्मण सहित 16 वर्षका छोरा रामलाई विश्वामित्रको हातमा सुम्पिदिनु भयो। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू, यसरी सुम्पिदिसकेपछि तौ समेत्य मुनि मार्गे प्रिय दर्शन ती दुवै भाइ विश्वामित्र मुनिका साथमा बाटोमा हिँडिराख्नु भएको थियो। त्यसबेला रामचन्द्रले मुनिहरूलाई सधैँ सताउने अत्यन्त डरलाग्दो रूप भएकी ताडका नामकी, अब तारका पनि भनिन्छ, ती नामकी राक्षसीलाई देखेर एउटै बाण प्रहार गरी उसको अन्त्य गरिदिनु भयो। त्यति बेला नै उहाँले दुष्ट स्वभावको वध गर्नुभयो। मरिचलाई आफ्नो बाणले प्रहार गरी टाढा फ्याँकिदिनु भयो, मरे जस्तो अथवा तुल्याउनु भयो।
अन्त्यमा ती दुवै दुष्टहरूको वध गरेर श्रीरामले ऋषिमुनिहरूका यज्ञको रक्षा गर्नुभयो। यसरी यज्ञ रक्षाको ठुलो कार्य सम्पन्न गरेपछि राम लक्ष्मण सहित विश्वामित्र मिथिलापुरी जानका लागि प्रस्थान गर्नुभयो। केका लागि? अब त्यहाँ स्वयंवर हुँदैछ नि, त्यसका लागि प्रस्थान गर्नुभयो। मिथिलापुरी जाने क्रममा बाटोमा रामले धेरै दिनदेखि श्राप परेर ढुङ्गाको रूपमा रहेकी गौतम ऋषिकी पत्नी अहिल्यालाई श्रापबाट छुटाएर निष्पाप पनि बनाइदिनु भयो। यसरी अहिल्याको उद्धार गरेपछि लक्ष्मण र श्रीराम मुनि विश्वामित्रको साथमा जनकपुर धाम पुग्नुभयो। त्यहाँ श्रीरामले राजा जनकद्वारा प्रतिज्ञाको रूपमा राखिएको शिवको धनुष भाँचेर लक्ष्मणको अंशबाट उत्पन्न भएकी जो लक्ष्मीको, यहाँ एक के बताइएको छ भने प्यारा भक्त भागवतहरू, शिवको धनुष भाँचिसकेपछि लक्ष्मीको अंशबाट उत्पन्न भएकी जो जनक राजाकी छोरी साक्षात के लक्ष्मीकी अंश हुनुहुन्थ्यो। सीताका साथमा उहाँको विवाह भयो, विवाह गर्नुभयो। अब यहाँ धेरै कथाहरू त धेरै छन् प्यारा भक्त भागवतहरू, अझ रामचरित्र मानसमा त अथाह छ। राजा जनकले आफ्नी अर्की छोरी उर्मिलाको विवाह लक्ष्मणका साथमा गरिदिनु भयो। शील स्वभावले सुहाइएका र उत्तम लक्षणले चहकिला दुई भाइ भरत र शत्रुघ्नले कुशध्वजका छोरीहरू क्रमशः माण्डवी र श्रुत कीर्तिलाई पत्नीका रूपमा प्राप्त गरे। यी कथाहरू छन्। हे राजा जन्मेजय, यसरी दशरथका 4 छोराहरूको विवाह मिथिलापुरीमा विधि विधानले सम्पन्न भयो भनेसम्मका कथा आज हामीले श्रवण गर्यौं। अब यहाँबाट उता भोलि हामीले सुन्नेछौँ। जय बोलो भगवती उमा की जय हो।